करणले 4 महिनाको नेपाल आइडलको अवधिमा आफूले थप निखारिएका छन्। निकै सिधा सरल करणले यस्तै रूपमा रहिरहन उनलाई जज काली प्रसाद आशीर्वाद दिइरहन्छन्। भन्छन् साङ्गीतिक आकाशमा उचाइको उडान भर्नु, धेरै नमातिनु नआतिनु, खराब मान्छेको सङ्गत पर्नबाट जोगिनु। करणले गाएको देखेर करणको चर्चा सुनेर मलाई चाहिँ एकदम डर लाग्छ करण, किनभने जो मान्छे एकदमै चर्चामा हुन्छ, जो मान्छे एकदमै ट्यालेन्ट हुन्छ, त्यो मान्छे कहाँ अक्सर सबैभन्दा पहिला फटाहरू पुग्छ के। फटा भनेको के हो भने जसको इन्टेन्सन करणलाई दिनुभन्दा नि करणबाट लिनुमा धेरै हुन्छ है, किनभने तपाईँ यस्तो राम्रो फुलिसक्नुभयो कि तपाईँको बासना सबैलाई चाहिएको छ, तपाईँ कतै गलत हातमा नपरोस् भन्ने जस्तो मात्रै डर लाग्छ मलाई। 4 महिना अघि गायन रियालिटी सो नेपाल आइडल सिजन 5 का लागि देशव्यापी अडिसन भइरहेको थियो। साथै प्रदेशका प्रमुख सहरहरूमा अडिसन सकिएर सङ्घीय राजधानीमा अडिसन हुँदै थियो। त्यसमा 19-20 वर्षे युवक जज न्यू बज्राचार्य, इन्द्रा जोशी र कालीप्रसाद बास्कोटाको सामुन्ने अडिसन दिन उपस्थित भए। सामान्य कपडा, खुट्टामा चप्पल, हातमा पन्जा लगाएका दुब्लो पातलो ती युवकले गायक शिव परियारको स्वरमा रहेको फिल्म वचन नम्बर 16 को गीत सङ्गीतलाई प्रस्तुत गरे। उनको गायकी यस्तो थियो कि जजहरू नै मन्त्रमुग्ध बने। स्पष्ट र सुरिलो आवाज खोड लाउने कतै ठाउँ थिएन। उनी थिए बर्दियाको 12 बर्दिया नगरपालिकाका करण परियार। मेट्दैछु भाग्या हातमा। गीत सकिएपछि जज न्यूले सोधे, तिमी सँगै सिक्ने बाहेक के गर्छौ? उनले भने, म काम गर्छु कार्पेट फार्मेसीमा डेलिभरी बोयको। न्यूले फेरि भने, तिमी गिफ्टर मान्छे हौ, यदि भगवान् छन् भने तिमीलाई भगवान्ले नै साङ्गीतिक हालेर पठाइदिएका हो। जज इन्दिराले थपिन्, रेडिमेड जस्तो ठ्याक्क मिलेको आवाज। न्यूले फेरि सोधिन्, यस्तो राम्रो आवाज भएको मान्छेलाई कसैले गीत रेकर्डिङ गर्न बोलाएन? करणले भने, नाइ। संगीत सिक्ने बाहेक के गर्छौ? काम। के काम गर्छ? यस्तै कार्पेट फर्निसिङमा हो डेलिभरी बोयको। तिमी चाहिँ नि गिफ्टेड मान्छे हो कि भगवान छ भन्ने चाहिँ नि त्यसले भगवानले नै संगीत ढालेर पठाएको जस्तो लाग्यो। एकदम पुरै रेडीमेड हुन्छ नि आवाज त, हैन? है टक्क मिलाएर सफा मिठो यस्तो तथास्तु भनेर दिनुभाछ। उनको निर्दोषपना यस्तो थियो कि जजहरूले भनेको कुराको सिध र सरल जवाब दिन्थे। न्यूले अब तिमीलाई सुनेपछि धेरैले गीत रेकर्डिङको अफर दिन्छन् भने। उनको गायकी सुनेर जजहरूले एकपछि अर्को गीत सुनाउन लगाए। उनले निर्धक्क हुँदै अन्य गीतहरू पनि गाएर सुनाए। जजहरूले सेलेक्ट भएको कार्ड दिन आफूतिर उनले बोलाए। जज इन्दिराले भने, अहिलेसम्म कहाँ लुकेर बसेका थियौ मेरो राजा? अर्को जज कालीप्रसादले भने, कार्ड दिनु अघि म तिमीलाई अँगालो हाल्छु। तर उनले कार्ड मात्र होइन, गोल्डेन माइक समेत पाए। गोल्डेन माइक पाउने प्रतिस्पर्धा सिधै अर्को राउन्डमा पुग्न पाउँथे। करणले अडिसनमा गाएको भिडियो प्रसारण भएसँगै उनको त्यो उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। गायक शिव परियारले करण भाइले देख्दा मेरै सङ्घर्ष बेलाको याद आयो भन्दै सामाजिक सञ्जालमा पोस्ट गरे। अन्य थुप्रै कलाकार र सङ्गीत प्रेमीहरू करण परियारको प्रशंसा गर्दै भिडियो सेयर गरे। यसरी बर्दियाको एक इनोसेन्स युवक नेपाल आइडलमा आएसँगै रातारात चर्चित हुन सफल हुँदै गयो। धेरैले यति बेलै उनलाई नेपाल आइडल उनैले जित्छन् होला भन्ने गर्थे। लाई लेख्नै पर्ने कारण चाहिँ भने करणको अडिसन हेरेपछि मेरो आँखाबाट एकदमै आँसु बग्यो के। शिव परियारलाई ऐनामा हेर्दाखेरि कस्तो देखिन्छ भन्दा त्यो ऐनामा आफूलाई हेर्दा देखिने त्यो एउटा धरातल थियो के। नभन्दै शनिबार सम्पन्न नेपाल आइडल सिजन 5 को ग्रैंड फिनालेमा अरू 3 जना फाइनलिस्ट सचिन विश्वकर्मा, मोहित भुजेल र सोलोमी गुरुङलाई दर्शक भोटको आधारमा पछि पार्दै उनी विजेता चुनिए। विजेता घोषित भएसँगै उनलाई बधाई दिनेको लर्को छ। यस सिजनमा सोलोमी फर्स्ट रनर अफ, सचिन सेकेन्ड रनर अफ र मोहित थर्ड रनर अफ भए। फर्स्ट रनर अफ सलोमी गुरुङ, विजेता करण परियार, भनेपछि अभियसली मोहित भुजेल फोर्थ रनर अप हुनुभएको छ।
करण सानैदेखि सङ्गीतमा लगाव राख्थे। घरमा, गाउँमा, स्कुलमा गाउँथे। उनलाई पढाएकी स्कुलकी शिक्षिका सुनाउँछिन्। हामीले कार्यक्रम सुरु गरेर करणलाई माइक दिएपछि विद्यार्थीहरूलाई बोलाइरहन पर्दैन थियो। यसले उनमा सङ्गीतको तिर्खा, लगाव र मेहनत सानैदेखि थियो भन्ने देखाउँछ। सानैदेखि गायक बन्ने बाहेक अरू सपना नै उनले देखेनन्। आमा बाबाले मलाई सुनाउनुहुन्थे, म सानैदेखि गाउँथे रे। बुझ्ने भएदेखि सिङ्गर बन्ने बाहेक अरू सोचेकै थिएन। गाउँमा गीत त गाउँथे, तर सङ्गीतको काखा र सिक्ने ठाउँ नै कहाँ थियो र। त्यसपछि हो उनी काठमाडौँ आएको। काठमाडौँ आएपछि उनको सङ्घर्ष कम त मर्मस्पर्श छैन। सुरुमा काठमाडौँ आएपछि म्युजिक सिक्नलाई पैसा थिएन। कतैबाट 1,000 रुपियाँ म्यानेज गरेर सरसँग रेस्पेक्ट गरेर सिक्न थाले। उनी निराश भएनन्। गाउँबाट जे जसो बोकेर आएको थियो त्यो पुरा हुने बाटोतिरै थियो। काठमाडौँ गएपछि गिटार किन्ने उनले सोचेको थियो, तर उनीसँग पैसा थिएन। कार्पेट डेलिभरी बोयको काम गरेर महिना महिना गरेर केही पैसा जोगाएका थिए उनले। अनि 3,000 जति जम्मा भएपछि केही पैसा जोगाएर गरेर थपेर गिटार किने। ती मनमा के खुसी छ भन्दाखेरि होइन, गाउँबाट मैले जे सोच बोकेर आएको थिएँ त्यो पुरा भइरहेको छ होइन। त्यसो लाग्छ एकदमै खुसी छु कि यस कुरामा। काठमाडौँ गएपछि मैले गिटार किन्छु भनेर सोचेको त्यति थिएँ तर होइन, तर पैसा थिएन आफूसँग। महिनामा मैले गिटार किन्ने भनेर पहिल्यैदेखि 4-5 सय गर्दै छुट्याइराखेको थिएँ। काठमाडौँ आउँदा उनको कोही थिएनन्। काम पाउन पनि गाह्रो थियो। त्यस बेला उनलाई भर्थेक साथ सहयोग दिने साथी थिए रोही। करणसँग केही समय त बुबा पनि बसे। त्यस बेला केही समस्या भएनन्। जब बुबा गाउँ फर्किए करणलाई खाने बस्ने समस्या भयो। त्यति बेला रोहितले आफ्नै घरमा लगेर उनलाई राखे। 3 दिन उनी रोहितको घरमा गएर बसे। आफ्नो साथीको प्रशंसामा करण भन्छन्, साथी होस् त यस्तो। करणको साङ्गीतिक आइडल हुन् शिव परियार। उनले नेपाल आइडलमा शिवको केही गीत गाए। उनी शिवसँगै सङ्गीत गाउने अवसर पनि पाए। त्यति बेला उनले भनेका थिए, मेरो सपना पुरा भयो। फर्स्टमा अडिसन भएको बेला मैले मतलब गाएको पछि आएको थियो नि, अनि त्यो चाहिँ सरले सेयर गर्नुभएको थियो। यस्तो सेयर गरेछ भे, हेर त भनेर भने ल म त तर्सी राखेँ। त्यसपछि म त गएर हेरेँ, अनि त्यसपछि म त छक परेँ। नेपाल आइडल सिजन 5 करणले एक पछि अर्को उत्कृष्ट प्रस्तुति दिए। उनले कहिले सङ्गीत गाए त कहिले फुलको थुङ्गा हौ कि, अनि कहिले किलत बस्यो जस्तो गजल त कहिले नारायण गोपालको कल्जे गीत अल्जे छ क्यारे पस्यौरी। सबै खालको गीतमा उनले जबरजस्त प्रस्तुति दिँदै जज र सङ्गीत प्रेमी श्रोताका मन जिते। नेपाल आइडलमा आउने धेरै अतिथिहरूले भन्थे, वाउ कस्तो मिठो गाए, तपाईँ धेरै माथि पुग्नुहुन्छ करण। करणले नेपाल आइडलको उपाधि त जिते, तर साङ्गीतिक आकाशमा सफलताको उडान भर्न आफै गीतको धरिलो साथ चाहिन्छन्। ती गीत दर्शक श्रोताहरूले रुचाउनुपर्छ। करणको साङ्गीतिक यात्राले बाटो पहिल्याउन थालिसकिएको पनि छ। हालै उनले नेपाल आइडलका जज तथा सङ्गीतकार न्यू बज्राचार्यको सङ्गीतमा एक गीत रेकर्ड समेत गरिसकिएका छन्। अनि करणको युनिक आवाजमा गीत रेकर्ड गराउन चाहने सङ्गीतकारहरू पनि धेरै होलान्। गायक शिव परियार करणको निर्दोषपना र सङ्गीतप्रति मोह, लगाव र सङ्घर्षले धेरै माथि पुर्याउने बताउँछन्। करण बाहिरबाट हेर्दा ऊ जति निर्दोष देखिन्छ, भित्रबाट पनि उसलाई परिस्थितिले जीवन बाँच्ने सवालमा धेरै कुरा सिकाएको महसुस हुन्छ। उसको बोलीमा स्पष्टतामा त्यो देखिन्छन्। शिव भन्छन्, भविष्यमा म के हुँ, म को हुँ, म कहाँबाट आएको हुँ, मेरो बाटो के हो भन्ने कुरा करणले अपमान गरेको जस्तो लाग्छ। त्यही कुरालाई जीवनमा मनन गरेर बढ्छन् भन्ने कुरामा म विश्वस्त छु। उसको साङ्गीतिक भविष्य म उज्जवल देखिन्छु।